240 वर्षको राज संस्थालाई 12 बुँदे सम्झौतामा नभएको र राजा र दलहरू बसेर सम्झौता भएको हुनाले त्यो सम्झौता किन उल्लङ्घन गरियो? त्यो उल्लङ्घन गरेर राजाले मेरो सिरिपेज जिम्मा जनतालाई लाउनु भएको थियो। त्यो सिरिपेज सुरक्षित राख्न यो सरकार सक्दैन। यही कुमारी मन्दिरमा सरकार सवारी हुँदा 14 वर्षपछि आउँदा यो सरकार सुरक्षा दिन सक्दैन। यदि राज परिवारको कुनै गल्ती त्रुटि दोष छ भने छानबिन गरेर कारबाही गरेर, होइन भने नेपालको पवित्र राज संस्थालाई कुनै पनि गलत अफवाह नफैल्याएर स्वाभिमानी देश, अखण्ड देश, कसैको देशमा गुलाम नभएको देश, स्वतन्त्र देश भएको हुनाले यो स्वतन्त्र देश जो तपाईका जनगणना आउँछन् त्यो व्यक्तिले लेख्दाखेरि पेन्सिलले लेख्यो भने त्यसलाई सही नगर्नु होला। हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी वर्गीय लडाई भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। तर हामी डरमा होइनौँ। हामी नेपाली हो, हाम्रो यही भूमिमा जन्मेको छ, यही भूमिमा हामी चाहिँ टेकेको छ। हाम्रो आमालाई बलात्कार गर्ने, हाम्रो आमालाई बेच्नु खोज्ने दलालको हात काट्ने दिन आइसकेको छ। यसैले गर्दाखेरि पूर्व जनमुक्ति सेना साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईहरुलाई कुनै कसैले घाँस दिँदैन। अरबका भ्रष्टाचारका चिट्टाहरू ती मान्छेहरूले गरे जसले यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हिजो नारा लगाएका थिए। हिजो सिङ्गापुर र स्विजरल्यान्ड भन्ने नारा लगाउनेहरू आज यति कुपात्र भएर निस्किएका छन् जसले 36 अरबका 18 अरबका भ्रष्टाचारका काण्डहरू यो मुलुकमा हामीले सुन्न पायौँ। हामी तराईबाट यहाँ काठमाडौँमा आएको छौँ यही कार्यक्रमको लागि। धेरै साथीहरू आएछन्। अरू हाम्रो यो 72 सालको संविधान यो मुलुकको हितमा छैन, नेपाली जनताको हितमा छैन। जसरी यो मुलुकलाई एककरण गरिबक्छौ, यो मुलुकको विरासतमाथि धावा बोल्ने गद्दारहरूको विरुद्धमा हामीले भन्यौँ कि नेपाली जनता आज भन्दैछ कि बालुवाटारमा आगो लाग्न सक्छ र सिंहदरबार ढल्न सक्छ। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रदेव श्री पशुपतिनाथ को, हिंदू अधिराज्य नेपाल को, वैदिक सत्य सनातन धर्म को, श्री श्री गोरख भवानी नेपाल आमा को। इस कार्यक्रम का सभापति, संयुक्त आंदोलन मोर्चा का संयोजक जी आदरणीय तारानाथ लुइटेलज्यू, साथ ही बीपी कांग्रेस चिंतन का आदरणीय संयोजक हरिबोल भट्टराईज्यू, आदरणीय विशिष्ट राष्ट्रवादी शेखरचंद्र राईमाझीज्यू, यसै गरी मंच आसीन संपूर्ण राष्ट्रवादी आदरणीय वरिष्ठ व्यक्तित्व विष्णु भट्टराईज्यू, माननीय सीता लुटेलज्यू लगायत मञ्चमा आसीन धर्मगुरु माताहरू, यस कार्यक्रमलाई सफल पुर्याउनको निम्ति विभिन्न ठाउँबाट पाल्नु भएका साथै यो संयुक्त मोर्चामा रहेर सङ्घर्ष गरिरहनु भएका, पोखरादेखिबाट पाल्नु भएका, साथै विभिन्न ठाउँबाट पाल्नु भएका सम्पूर्ण महानुभावहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल, जय हिन्दू अधिराज्य। समादरणीय सज्जनवृन्द, म यहाँ धेरै समय लिइरहन चाहन्न, म यहाँ धेरै कुराहरू बोलिरहन चाहन्न। विगत धेरै वर्षदेखि हिन्दू अधिराज्य स्थापनाको लागि गरेका सङ्घर्षहरूको हामीले अनुभवलाई लिएर
र हामी अब सबै राष्ट्रवादीहरू एकजुट हुने एउटा सूत्रधार तयार गरेर अब यो हिन्दू मोर्चा आन्दोलनको संयोजकजीलाई साथमा लिएर र हामी सम्पूर्ण धार्मिक टिमहरू एकजुट भएर अब हामी गाउँ गाउँमा जिल्ला जिल्लामा सडक सडकमा कार्यक्रमहरू विभिन्न धार्मिक या विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेर हामी चाँडै गाउँ पस्नको लागि जिल्ला जिल्लामा पस्नको लागि सडकहरूमा जानको लागि ढिला भइसक्यो र मेरो अनुरोध छ आदरणीय यस कार्यक्रमका संयोजकज्यू लगायत आदरणीय विशिष्ट यहाँ राष्ट्रवादी पात्रहरू मैले देखेका छु। हजुरहरूलाई मेरो एउटै अनुरोध छ, हामी समय र शक्ति र ऊर्जालाई खेर फाल्ने काम गर्नुभन्दा पनि अब गाउँ गाउँ पस्न ढिलो भएको छ, जन जनमा जागरण ल्याउन ढिलो भएको छ र जन जनमा जागरण ल्याएर हामीले हजारौं जनताहरू एक ठाउँमा उभिएर हाम्रो शक्ति मजबुत बनाउने बेला आएको छ। अब ढिला गर्ने बेला छैन। हामीमा धेरै बोलेको छ, हामीले धेरै दुःख प्रयास गरेका छौँ। हामीले यो राष्ट्र, यो अस्थिरताको राजनीति, यो व्यथितिको राजनीति, यो नेपालै रहला नरहला भन्ने परिस्थितिमा गुज्रिएका हामीहरूलाई भित्र धेरै बोलेको छ। हामीहरू धेरै अतालिएका छौँ, किनभने दिन बाई दिन हेर्दै जानुहोस् यो नेपालको परिस्थिति, यहाँ भ्रष्टाचार, यहाँ सोर्स बिना काम नहुने, यो देशमा गरिब निमुखी जनताले अहिले बाँच्ने अवस्था छैन। जताततै कर, जताततै जनताले अहिले सेकिएको अवस्थाको बेलामा यति बेला पनि हामीले जनभावनालाई कदर गरेर सम्पूर्ण जनतामा जागरण गरेर यो व्यथितिको राजनीति र यो भ्रष्टाचार र यी जति पनि अधर्मीहरूले गरिरहेका कामहरूको विरोधमा हामी गुरुहरूले पनि आज बाध्यता भएर बोल्न परेको छ। त्यति मात्र होइन, यो संविधान न हाम्रो धर्म रहेको छ यसमा, न राष्ट्रको संस्कृति छ यसमा, न कुनै यसमा एउटा राष्ट्रको परिचय रहेको छ। आज यो आयातित विदेशी संविधानको विरुद्धमा त्यति मात्रै नभएर नेपालमा हिन्दू अधिराज्य स्थापना हुनुपर्छ, नेपालको राज संस्था सिद्ध्याउने खेलमा यहाँ विभिन्न नेपालभित्रकै शक्ति र तत्त्वहरू लागेर यो नेपालको राज संस्थालाई कमजोर बनाएर यो नेपालमा गणतन्त्र ल्याउने, संहिता ल्याउने, धर्मनिरपेक्षताको काम गराउने यो खेलमा हाम्रै केही नेपाल आमाका कुपुतहरू लागे। यसलाई सच्याउनुपर्छ। यदि भोलि राज संस्था हामीले स्थापना गर्न नसक्ने हो भने हामी नेपाली, पूर्व नेपाली भएर रहनुपर्ने परिस्थिति आउनेवाला छ। यो नेपालै रहला नरहला भन्ने अवस्था छ। यो पार्टीभन्दा माथि, दलीय स्वार्थभन्दा माथि कुनै पनि नेताहरू छैनन्। राजा भनेको राष्ट्र र जनताको लागि मात्रै उनी राजा हुन्छन्। कुनै नेताहरू जस्तो गद्दार हुँदैनन्, उनलाई देशको माया हुन्छ। त्यति मात्र होइन, आज नेपाली जनताहरूमा यस्तो एउटा गलत प्रभाव दिएर एउटा राज संस्थालाई एउटा नराम्रो बदनाम गराइदिएर अनि तपाईँ हामी नेपालीहरूमा चाहिँ नि गएर एउटा जनजनमा गाउँ गाउँमा नराम्रो अफवाह फैलाएर राज संस्थाको एउटा चाहिँ नि गलत अफवाह फैलाएर चाहिँ नि यो राज संस्थाको विरोध गर्ने यस्ता केही कम्युनिस्ट बनाउँदाहरू, यी देशद्रोहीहरू, भ्रष्टाचारीहरू गाउँ गाउँमा लागेका छन्। म अनुरोध गर्न चाहन्छु, यदि राज परिवारको कुनै गल्ती त्रुटि दोष छ भने छानबिन गरेर कारबाही गरेर, होइन भने नेपालको पवित्र राज संस्थालाई कुनै पनि गलत अफवाह नफैलाएर नेपालको राज संस्थाप्रति कुनै पनि यो गलत तर्कना नगरेर हिँड्नु हुन पनि म अनुरोध गर्छु। तपाईँहरूले यदि गलत छ, यदि राज संस्थामा कुनै खोट छ भने तपाईँहरू गल्ती देखाउनुहोस्, होइन भने राज संस्थालाई बदनाम गर्ने अधिकार तपाईँलाई छैन। खबरदार। सम्पूर्ण नेपालीहरूको जनजनमा, घर घरमा आज पनि राजाको फोटोहरू देख्न पाइन्छ। आज चोक चोकमा राजाको फोटोहरू देख्न पाइन्छ। राजाप्रति जनताको आस्था बढेको देख्न पाइन्छ। सज्जनवृन्द, हामीले यति बुझिसकेका छौँ, दरबार हत्याकाण्ड हुनु, मदन भण्डारी काण्ड हुनु, नेपालको राज संस्था सिद्ध्याएर गणतन्त्र स्थापित हुनु, यो सम्पूर्ण यो प्रोपोगन्डा, यो ग्रान्ड डिजाइन यो एउटा शक्तिले तयार गरेको छ। त्यो शक्तिलाई चिन्ने प्रयास गरौँ र त्यही शक्तिद्वारा यी नेताहरू परिचालित छन्। यो विषयहरू हामीले बुझ्न जरुरी छ। र नेपालमा हामीले यदि हिन्दू अधिराज्य स्थापना गर्न सकेनौँ भने, नेपालमा राज संस्था स्थापना हुन सकेन भने यो नेपाल भन्ने देश रहँदैन। त्यति हामीले विचार गर्नुपर्छ। यो नेपालको संस्कृति, परम्परा, यो नेपालको धर्म, हाम्रो धर्मले मानेको विष्णुको अवतारको, विष्णुको अंशरूपी विष्णु भनेर मानेको हामीले राजालाई
जबसम्म हामीले नेपालमा स्थापना गर्न सक्दैनौँ तबसम्म हाम्रो सान मान इज्जत प्रतिष्ठा जुन हिजो थियो त्यो आज फेरि प्राप्त होला भन्न म सक्दिनँ। त्यसैले यो राष्ट्रवादी शासन हामीलाई चाहिएन। यो नेताहरूले गद्दार गरे फेरि पनि हामीलाई राष्ट्रको अभिभावक राजा भएर नेपालमा सम्पूर्ण गएर नेपालीहरू फेरि सुखी र अनि हिन्दू अधिराज्य नेपालमा बाँचेको र रहेको हामी हेर्न चाहन्छौँ। नेपालमा अहिले यो अवस्था जुन छ यो अवस्था हामी नेपालीले चाहेको अवस्थै होइन, हामीले ल्याएको अवस्थै होइन र यो अवस्थाको अब विदाईको लागि हामी एकजुट हुनुपर्छ। कसैले कसैलाई पनि यहाँ तल उचनिच नदेखाउँ। आज हामीले भक्तपुरमा गर्न लागेको धार्मिक कार्यलाई पनि आजको कार्यक्रममा नजुदोस् भन्नको निम्ति त्यसलाई सारेर पनि यो कार्यक्रममा आज हामी आएर जुटेका छौँ। मेरो एउटै प्रश्न छ राष्ट्रवादीहरूलाई, तपाईँहरू साँच्चीकै राजा चाहेको, तपाईँहरूलाई साँच्चीकै हिन्दू अधिराज्य चाहेको भने तपाईँहरूमा बेमती फेरि के को छ? तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? तपाईँहरू किन एक ठाउँमा आउन सक्नुहुन्न? किन तपाईँहरूमा जुगाको लडाइँ छ? त्यो नहोस्। अब आउनुहोस्, हामी धर्मगुरुहरू पनि हामीलाई केही चाहिएको छैन, हामीलाई कुनै राजनीति गर्नु छैन, हामीलाई सत्ता चाहिएको छैन, हामीलाई कुनै किसिमको लोभ छैन। हामीलाई यो नेपाल शान्ति नेपाल, हिन्दू अधिराज्य नेपाल, गौरवमय इतिहास बोकेको नेपाल चाहिएको छ। त्यति भए पुग्छ। त्यसको लागि हामी सन्त गुरुहरू हामी जे गर्न पनि धर्मको लागि हामी तन मन वचन धनले साथ दिएर यो अभियानमा हामी अघि बढ्न तयार छौँ। र यो हिन्दू मोर्चा संयुक्त हिन्दू मोर्चा आन्दोलनको समितिको अध्यक्षलाई मेरो एउटै अनुरोध छ कि तपाईँ हामी अब कसिएर एउटा कार्यनीति तयार गरेर हामी जिल्ला जिल्लामा जाउँ र आन्दोलनको एउटा ठुलो आँधीबेहरीको तयारी गरौँ। र यो आन्दोलनबाटै मात्र सम्भव छ, अरूबाट सम्भव छैन। हामीले मागेर ज्ञापन पत्र बुझाएर उनीहरूको अगाडि भिक्षा मागेर यो हाम्रो यो सक्सेस होला जस्तो छैन। धेरै प्रकारको नीतिहरू अपनाउनु पर्छ। मैले अहिले सबै कुराहरू मञ्चबाट नबोलौँ, तर अब ढिलो भइसक्यो। हामी जिल्ला जिल्लामा गएर एउटा ठुलो आन्दोलनको एउटा आँधीबेहरीको एउटा कार्यक्रमको तयारी गरेर हामी त्यो कार्यक्रममा अगाडि बढौँ। जहाँ जनता छन्, जनता नै जनार्दन हुन् र जनता नै भगवान हुन्। र यदि जनता जाग्यो भने कसैको केही लाग्दैन। त्यो जनतालाई जागरण गर्ने काममा विभिन्न कार्यक्रमहरू तयार गरेर जिल्ला जिल्ला गएर हामीले आउने फागुन महिनामा 50,000 मास काठमाडौँमा तयारी भएर हामीले यो राज्यको यो भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर अगाडि बढ्नुपर्छ। यो कार्यक्रम जुन आज आयोजन गरेर यो पानीमा पनि यो समस्या यो विभिन्न प्रकृतिले विपद गरिरहँदा पनि हामी पानीमा भिजेर पनि यहाँ रह्यौँ। म एकदमै आभार छु आदरणीय हाम्रो नेताजीहरू जो यहाँ मञ्चमा हुनुहुन्छ। उहाँहरू यति वृद्ध अवस्थामा उमेर हामीभन्दा धेरै पाएको हुनुहुन्छ र पनि पानीमा भिजेर पनि यो राष्ट्रको यो हिन्दू अधिराज्यको अभियानमा यो संयुक्त आन्दोलन मोर्चाले गरेको यो कार्यक्रममा यसलाई अगाडि बढाउन सफल बनाउनको निम्ति लागि पर्नुभयो। म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र संयुक्त आन्दोलन मोर्चाले आगामी कार्यक्रमहरूको नीति तयार गरेर चाँडोभन्दा चाँडो एउटा देशव्यापी ठुलो कार्यक्रमको हामी बसेर सल्लाह गरेर एउटा रूपरेखा तयार गर्नेछौँ भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। मुलुकलाई अहिले चाहिने यो मुलुकलाई अबको आवश्यकता यो भन्ने नाराहरू र गणतन्त्रले मुलुकलाई अगाडि बढाउन सक्दैन। र यो गणतन्त्र नेपाली जनताको चाहना पनि होइन भन्ने नाराहरू साथ हामी बसन्तपुर डबली जीवित कुमारी देवीको मन्दिर अगाडि हामी उद्घोष गर्न यहाँ भेला भएका थियौँ। अघि राष्ट्रिय अध्यक्ष हरिबल भट्टराईज्यूले भन्नुभयो यो पुष्पवृष्टि हो, पानी सिमसिम परेको यो लक्षण हो। हामी 94% ओमकार परिवारहरू 62-63 को आन्दोलन के का लागि आन्दोलन रहेछ। 55-56 सालमा जङ्गल बसेर 17,000 नेपाली जनतालाई मार्नुपर्ने अवस्था किन रहेछ र सत्य निरूपण आयोगमा 60,000 मुद्दाहरू दर्ता भएका छन्। आज ती मुद्दाहरू जनताका हुन् कि होइनन्, कारबाही गरिनुपर्ने हो कि होइन। आज नेपाली बीच आज फाटो लाएर
जात भाषाको आधारमा यो मुलुकलाई विभाजन गर्ने काम गरिएर यो मुलुकलाई विदेशीको हातमा विदेशी भूमिमा 12 बुँदे सम्झौता गरेर हस्ताक्षर गरेर नेपाल आएर वितण्ड मचाउने कांग्रेस एमाले माओवादीहरूले 15 वर्षको अवधिमा मुलुकलाई फिजीकरणको बाटो लग्यो। नेपालीलाई फिजीकरण गराउने काममा लागेको छ। अहिले विदेशी दलालहरू 7 प्रदेशमा टुक्रा टुक्रा देश पार्ने काम गरिएको छ। त्यसलाई रोक्नका लागि संयुक्त जनआन्दोलन हाम्रो माझ आएको छ। हामी भन्छौँ यो देश स्वाभिमानी देश, अखण्ड देश, कसैको देशमा गुलाम नभएको देश, स्वतन्त्र देश भएको हुनाले यो स्वतन्त्र देश स्वाभिमानी देशलाई हामीले एउटै अखण्ड नेपाल बनाउनु परेको छ। त्यो हो 240 वर्षको राज संस्थालाई 12 बुँदे सम्झौतामा नभएको र राजा र दलहरू बसेर सम्झौता भएको हुनाले त्यो सम्झौता किन उल्लङ्घन गरियो? त्यो उल्लङ्घन गरेर राजाले मेरो सिरिपेज जिम्मा जनतालाई लाउनु भएको थियो। त्यो सिरिपेज सुरक्षित राख्न यो सरकार सक्दैन। यही कुमारी मन्दिरमा सरकार सवारी हुँदा 14 वर्षपछि आउँदा यो सरकार सुरक्षा दिन सक्दैन। जो व्यक्ति राजाको नारा लगाएर आउने व्यक्तिहरूलाई पक्रेर लगेर यो सरकार तुल्छ भने यस्तो सरकार नेपाललाई किन चाहियो? नेपालीलाई किन चाहियो? हाम्रो 10औं हजारको धर्म संस्कृति रीतिरिवाज हामी जात भाषाको आधारमा मिलेर बसेको नेपालीहरूलाई विखण्डन गर्नुपर्ने काम के थिएन? आज नेपाल नेपाली, हामी नेपाली हौँ। मेरो नेपाल, म हिजो कहाँ थिएँ, आज कहाँ छु, भोलि कहाँ जानेछु भन्ने अवस्था आज गरिएको छ। यसलाई रोक्नका लागि हामीले भनेका छौँ अब गणतन्त्र होइन, 2047 सालको संविधान हामी नेपालीलाई चाहिएको छ। त्यो संविधान यिनी दलहरूले बनाएको होइन। कांग्रेस एमालेका माधव नेपाल, कांग्रेसका 30% भट्टराई, साना प्रधान, नारायण बिछुप्के यिनीहरू बसेर बनाएको 47 सालको संविधान सबैभन्दा उत्कृष्ट संविधान भनेको होइन। त्यो संविधान नेपाली जनताको उत्कृष्ट संविधान हो भनेर विदेशमा कुर्लिँदै यिनीहरू हुन्। 10 वर्ष नपुग्दै फेरि उहाँहरूलाई संविधान सभा चाहियो। केका लागि संविधान सभा रहेछ भन्ने कुरा अब नेपाली जनतालाई जगजाहेर भइसकेको अवस्था छ। आज संसदको अवस्था हेर्नुहोस्, कस्तो अवस्थामा संसद छ। अध्यादेश ल्याउँदै नेपाली जनतालाई लाठी मुङ्गो कस्न खोजिएको छ। त्यसैले आज राष्ट्रपति दलको राष्ट्रपति आज नेपाली जनतालाई चाहिएन। त्यसैले मेयरको रूपमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेका छौँ। हामीले राष्ट्रपतिका ठाउँमा राजा, गणतन्त्र, राजा, धर्मनिरपेक्षमा हामीले भनेका छौँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन वैदिक सनातन हिन्दूवादी राज्य हामीले भनेका छौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेको छैनौँ। आज यो सरकारका कारणले, पश्चिमा मुलुकको कारणले गर्दा आज यो मुलुकमा 26,000 चर्च बनेका छन्। यी चर्च किन बन्यो, किन बनाइयो भने पश्चिमा मुलुकको आर्थिक प्रलोभनको कारणले गर्दा। हामी अब पश्चिमा मुलुकलाई हामीलाई चाहिँदैन। हाम्रो पूर्वीय सभ्यतालाई हामीले अब लिनुपर्दछ। यो पश्चिमा मुलुकले नेपाललाई वितन्न बचाएको छ, नेपाललाई रणभूमिको खाल्डोमा हाल्न खोजिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली हौँ। नेपाली हाम्रो देशमा एकातिर भारत छ, अर्कातिर चीन छ। पृथ्वीनारायण शाहले भनेको कुरा हामीले याद गर्नुपर्छ। हामी दुई ढुङ्गा बिचको तरुण छौँ। यता नेपाल बिचमा, यता चीन, यता भारत हाम्रो सिमाना भएको भारत हामी नजिक छौँ। चीन हामी बोर्डर, चीन माझमा छौँ। हामी दुवै देशलाई दुई ढुङ्गाको बिचको तरुण बनेर अगाडि बढ्नुपर्ने
अवस्था छ। आज हामी कुनै पनि नेपालीहरू स्वाभिमान छन्। कसैले गुलामी गरेर हामी कसैको गुलाम बन्न चाहँदैनौँ। तर अहिलेका नेताहरू गुलाम लम्पसारवादी भएको नाताले अब नेपाली यो सहन सक्दैन। नेपाललाई दुई ढुङ्गा बिचको तरुलको रूपमा हामीले राख्नु परेको छ। 4 जात 36 वर्णको यो फुलबारी हो। यो फुलबारीलाई सृजन गर्ने काम हामी सबैले गर्नुपर्ने अवस्था छ। यसैको लागि रोक्नलाई हामीले संयुक्त जनआन्दोलन मोर्चा हामीले गठन गरेर अगाडि बढेका छौँ। यसमा धेरै धार्मिक संस्थाहरू साना दलहरू हुनुहुन्छ। यी त सबै बिस्तारै बिस्तारै थपिने काममा हामी अगाडि बढ्नुपर्नेछ। म यहाँहरूलाई याद गरौँ, श्री 5 ज्ञानेन्द्र वीरेन्द्र शाहदेवलाई भारतमा कुम्भ मेलामा बोलाइयो। त्यसमा उहाँहरूले श्री 5 महाराज राज सरकार भनेर निम्ता गरियो। त्यही राजा जुन उसमा हुनुहुन्थ्यो त्यही स्थानमा राजालाई बोलाइयो। त्यसैले गर्दा नेपालमा राज संस्था गएको छैन। अब त्यो सिरिपेज असुरक्षित भएकोले अब नेपाली जनताले त्यो सिरिपेज श्री 5 महाराज राज सरकारलाई अब जनताले लगाइदिनु पर्ने अवस्था हाम्रो सामु आएको छ। बेलायतमा यस्तै अवस्था थियो अरे, त्यहाँ पनि कम्युनिस्टहरू थिए। राजा खेती किसान गरेर बसेको राजालाई त्यहाँ बेलायती जनताले फेरि बोकेर ल्याएर राजा बनाएको अवस्था छ। आज बेलायतको महारानीले आज क्यानाडाको राज्य गर्छन्, अस्ट्रेलियाको धेरै देशको राज्य गर्दछन्। तर ती देशहरू अहिले सुखी छन्, तर त्यहाँका नेताहरू दुखी छन्। हाम्रा देशका नेताहरू सुखी छन्, तर जनता अहिले दुःखमा परेका हामी दुखी छौँ। त्यसैले यो दुःखबाट अब हट्नका लागि हामीले यी नेता अब चाहिँदैन। यी नेताहरूबाट देशको भलो हुँदैन र यो मुलुकलाई मैले अघि भने फेदीकरणको बाटोमा उहाँले लाँदै हुनुहुन्छ। यसैले रोक्नका लागि पनि संयुक्त जनआन्दोलन मोर्चा हाम्रो सामु अगाडि आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन सुरुवातको आन्दोलन हो। हाम्रो सामु संगठन निर्माण हामीले गर्नु परेको छ। दुईटा कुरा, संगठन निर्माण, सडक आन्दोलन, दुईटा कुरा हामीले लिनु परेको छ। अहिले हामीले यही दसैँ अगाडि सम्भवतः हामी कास्की पोखराका हाम्रो साथीहरू, हाम्रो प्रदेश प्रमुख ऋषि सापकोटा हुनुहुन्छ, उहाँ आज आउन सक्नु भएन। पहिलो कार्यक्रम प्रदेश कार्यक्रम कास्कीमा हाम्रो हुन्छ। दोस्रो कार्यक्रम हाम्रो प्रदेश प्रमुख चन्द्रेश्वर यादव यहीँ हुनुहुन्छ। दोस्रो कार्यक्रम 2 नम्बर प्रदेश जनकपुरमा हुन्छ। दोस्रो कार्यक्रम हाम्रो 5 नम्बर प्रदेशमा र अर्को चौथो कार्यक्रम हाम्रो प्रदेश 7 मा हुन्छ र 6 र 1 मा हाम्रो कार्यक्रम त्यसपछि मक्सिरमा हुन्छ। र यसपछि हामीले 16 सहरहरूमा विशाल आन्दोलन हामी गर्नेछौँ, सङ्गठन निर्माण गर्नेछौँ। त्यसपछि काठमाडौँमा सशक्त रूपले 3 नम्बर प्रदेश काठमाडौँमा हामीले कार्यक्रम गर्नेछौँ। त्यो कार्यक्रमको आँधीबेरी हामी बसन्तपुरको डबलीमा होइन, हामीले टुडीखेल हामीले रोक्नुपर्ने अवस्था छ। अहिले संयुक्त जनआन्दोलन मोर्चा यसरी तातेको छ। हामीले सङ्गठन निर्माणमा अगाडि जोड दिनुपर्ने अवस्था छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब नेपाल नेपाली, हामी नेपाली हौँ, म नेपाली हुँ, मेरो नागरिकता नेपाली छ भन्ने नारा साथ हामी अगाडि गर्नुपर्ने छ। म नेपाली हुँ, छातीमा हात राखेर हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ जाँदैछौँ, भोलि हामी कहाँ जान्छौँ, यो बाटोलाई हामीले त्यो बाटो कहाँ जाने बाटो अब संयुक्त आन्दोलन मोर्चाले तय गर्छ। त्यही निधानअनुसार हामी अगाडि बढ्नेछौँ र यो मुलुकलाई संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू आदिराज्य हामीले फर्काउनु परेको छ। अखण्ड नेपाल, यो नेपाल एउटै सिङ्गो नेपाल, जहाँ पृथ्वीनारायण शाहले 23 वर्ष लगाएर सिङ्गो नेपाल दिएका थिए। त्यति बेला 22 या 24 राज्यहरू थिए। टुक्रा टुक्रा राज्यलाई पृथ्वीनारायण शाहले सिङ्गो नेपाल बनाएका थिए। आज किन हामी नेपालीलाई 7 प्रदेश चाहियो? आज बिहार 26 करोड छ, त्यहाँ संहिता चाहिएन। नेपाल 3 करोड नेपाली छौँ। हामी विश्वमा हेर्नुहोस्, विश्वमा 3 अरब हिन्दूहरू छन्। र हिन्दूको आस्था केन्द्र नेपाल हो र आस्था केन्द्र नेपाललाई बनाउनुपर्छ भन्ने कुरा संयुक्त जनआन्दोलनको मोडल अगाडि हामी सारेका छौँ। यसैले जे जस्तो अवस्थालाई नेपाललाई सिङ्गो नेपाल बनाउने नेपाली जनताको काममा
भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यिनै कुरा राख्न चाहन्छु र मिडिया साथीहरूलाई पनि यो संयुक्त जनआन्दोलन सशक्त रूपले अगाडि बढ्छ भन्ने कुरा यहाँले राखिदिनु पर्दछ। हामी कसैका बिचमा हामी झगडा गर्दैनौँ, हामी सशस्त्र आन्दोलन हामी अगाडि बढ्छौँ, त्यसमा हिंसाको आन्दोलन हामी गर्दैनौँ। जसरी भारतमा महात्मा गान्धीले हिंसाको आन्दोलन रोक्नु भएन, उहाँले अहिंसा मार्फत छोड आन्दोलन बेलायतीहरूलाई भारतमा छोड आन्दोलन उहाँले जितेर विजय प्राप्त गर्नुभयो। त्यस्तै संयुक्त जनआन्दोलन मोर्चा पनि छोड आन्दोलन, यो आन्दोलनबाट हामी हिंसाले होइन अहिंसाले हाम्रा मुद्दाहरू स्थापित गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसले गर्दा भोलिका दिनमा सिङ्गो नेपालीले पाउनुपर्छ, भावी सन्ततिलाई हामीले जिम्मा लाउनुपर्छ। तपाईँको कुप्रा हजुरबाउले जिम्मा लगाउनु भयो, हजुरबाउले जिम्मा लाउनु भयो, बाउले छोरालाई जिम्मा लाउनुपर्छ। सिङ्गो नेपाल हाम्रो धर्म संस्कृति रीतिरिवाज। हिजो अस्ति मात्रै हामीले यहाँ इन्द्र जात्रा नेवारहरूको मनायौँ। त्यसैले यसलाई बलियो बनाउनका लागि नेवारहरू अगाडि आउनुपर्छ। म काठमाडौँका नेवार, ललितपुर, भक्तपुरका आदरणीय नेवार जातिहरूलाई म आदरपूर्वक भन्न चाहन्छु, तपाईँहरूबाट यो आन्दोलन छेड्ने अवस्था तपाईँहरू उठ्नुपर्छ, जाग्नुपर्छ। हामी तपाईँलाई साथ दिन्छौँ। संयुक्त जनआन्दोलन मोर्चा साथ दिन्छ र यसमा विचार राख्ने, हाम्रा मुद्दामा विचार राख्ने जो छ, यिनै मुद्दामा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, अरू सम्पूर्ण धार्मिक संस्थाहरू यसमा ऐक्यबद्धता भएर अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। यी मुद्दा हाम्रो नेपाली बिचको यी मुद्दाहरू हुन्। यी मुद्दालाई पलायन हुन हामी कदापि दिन सक्दैनौँ र यो सरकारलाई क्रिस्चियन बढुवा दिएर प्रचार प्रसारमा डढेलो लागे जत्तिकै प्रचार प्रसारमा जान नदिनका लागि, रोक्नका लागि र सरकारलाई आग्रह पनि गर्न चाहन्छु। आज पश्चिमा मुलुकको कारणले नेपाली फाटो ल्याएर आज प्रचार प्रसार क्रिस्चियन प्रचार क्रिस्चियनिटीलाई यो सरकारलाई रोक्न अनुरोध गर्न पनि चाहन्छु। हामीले कसैको धर्मलाई हामी अवहेलना गरेको होइन, हामी सबैको धर्मलाई सम्मान गर्छौँ। तर 94% ओमकार परिवार एक हुन पनि आग्रह गर्न चाहन्छु। हाम्रो देशको पहिचानलाई जोगाउन लागि म यहाँ सम्पूर्ण साथीभाइहरू र सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। यो मुलुकमा संवैधानिक राज संस्था भएन भने अब मुलुक नरह सक्छ। हाम्रो धर्म संस्कृति रीतिरिवाज भएन भने हामी विखण्डन हुन्छौँ। हामी भोलि हिन्दूहरू कहाँ छौँ, अल्पमतमा पर्न पनि सक्छौँ। अहिलेको राष्ट्रिय जनगणना भइरहेको छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब यस जनगणना हिन्दू देख्नलाई कसैले पनि नछोड्नु। यहाँ जो तपाईँका जनगणना आउँछन् त्यो व्यक्तिले लेख्दाखेरि पेन्सिलले लेख्यो भने त्यसलाई सही नगर्नु होला, त्यसलाई कलमले लेख्नु होला। पेन्सिलले लेख्नुभयो भने त्यसले मेटेर पनि क्रिस्चियनिटी बनाउन सक्दछ। त्यसैले कलमले मसी भएको कलमले लेखेर हिन्दू देख्नु होला। हिन्दू मुनिहरू लेख्दा म बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्ने म हिन्दू के लेख्नु त्यस्तो लेख्नु पर्दछ। तपाईँहरूले भोलिका दिनमा यी जो आउँछन् घर घरमा गणकलाई सबक देखाएर आफू चनाखो भएर लेख्न पनि नम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम, भावी कार्यक्रम छिट्टै नै हामीले रोडम्याप गर्दछौँ र पहिलो प्रदेश कार्यक्रम कास्कीका हुन्छ। कास्कीका साथीहरू यहाँ हुनुहुन्छ, ठाकुर बरालज्यू, एवराज आचार्यज्यू हुनुहुन्छ यहाँ र हाम्रा अभिमन्यु गुरु हुनुहुन्छ, भरत गिरीहरू हुनुहुन्छ। उहाँहरूले यो तपाईँको कार्यक्रम के कार्यक्रम कास्कीमा हामी 10,000 मान्छे निकालेर हामी सडकमा नेपाली जनतालाई आह्वान, पोखरावासीलाई आह्वान गर्छौँ। त्यही कास्कीबाट यो उद्घोष हुन्छ नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र र 240 वर्षको राष्ट्र संस्थालाई हामी देश हामी कास्कीबाट यसको सबक काठमाडौँवासीलाई हामी दनक दिन्छौँ भन्ने कुरा उहाँले मलाई भनिसक्नु भएको छ। उहाँहरूप्रति मेरो हार्दिक बधाई, उहाँहरूप्रति आदर सद्भाव उहाँ राख्न चाहन्छु। अब कास्की हामी छिट्टै नै जानुपर्ने अवस्था छ र हाम्रा कार्य समितिका साथीहरू सहित हामी कास्की पुग्नुपर्ने छ। कास्कीको पहिलो कार्यक्रमलाई हामीले नेपाली जनतालाई सबक सिकाउनुपर्छ। दोस्रो कार्यक्रम 2 नम्बर पर्दे चन्द्रेश्वर यादवजी हुनुहुन्छ,
उहाँले त्यस्तै 2 नम्बर प्रदेशका प्रदेश साथीहरूलाई त्यहाँका 8 जिल्लाका साथीहरूलाई म 20,000 मान्छे जाने कि धाम जनकपुरमा निकाल्छु, उहाँहरूलाई तपाईँले आएर सम्बोधन गरिदिनुपर्छ भनेर उहाँले भनिसक्नुभयो। त्यस्तै 5 नम्बर प्रदेशका हाम्रा प्रदेश प्रमुख हुनुहुन्छ, त्यहाँ कैलाश गुरुङ हुनुहुन्छ, उहाँले कहिले आउने म कहिले कार्यक्रम राखौँ, म हजारौँ मान्छे रूपन्देहीमा निकाल्छु, छिटो गर्नु पर्यो भन्ने उहाँ आतुर हुनुहुन्छ। हामी सबै आतुर छौँ र मुलुकलाई वैदिक सनातन हिन्दू राष्ट्र लेखाउनका लागि र हाम्रो संवैधानिक राज संस्था 2047 सालको संविधानमा यो सरकार फर्काउन बाध्य गराउन हामी आतुर छौँ, नेपाली जनता आतुर छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मेरो देश मैले गर्ने मेरो कर्तव्य, म हिजो कहाँ थिएँ, अब मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी माओवादी, मेरो पार्टी एमाले भन्ने होइन। अब पार्टीको झन्डा छोड्नुहोस्, पार्टीको झन्डा लिएर अब नहिँडौँ। हामीले हिँड्दाखेरि ओमको झन्डा राष्ट्रिय झन्डाको गोलबद्ध भएर अगाडि बढ्न सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो मुलुक तेरो देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। त्यसैले हाम्रो देशमा एउटा वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लगाउनु पर्ने कारण किन? हाम्रो 240 वर्षको राजालाई किन पाखा लगाइएको छ? आखिर सम्झौता भएर पनि, दल र राजा बीच सम्झौता भएर पनि राजाले संसद बिउत्याइदिएको होइन र? संसद बिउत्याइदिएपछि रातको 12 बजे संसदबाट राजालाई पाखा लगाइयो। यसैले गर्दा यसलाई रोक्न, यो भेललाई रोक्नका लागि एन्टी करेन्टमा यो भेलमा हामी बिचमा उभिएका छौँ। यो भेललाई हामीले फर्काउनु पर्ने हाम्रो आवश्यकता छ। बाटो कठिन बाटो छ, हामीले कठिन बाटो खोजेका छौँ, तर सजिलो पनि छ। किनभने तपाईँ हिन्दू, म हिन्दू, हामी सबै हिन्दू बुद्धि छौँ। एउटै ठाउँमा एउटै उसमा अगाडि आउन हार्दिक म अनुरोध गर्न चाहन्छु। एउटै ब्यानर आउँ, संयुक्त जनआन्दोलन मोर्चा यहाँहरूको सामु एउटै ब्यानर छ। अब टुक्रा टुक्रा भएर होइन, एउटै ब्यानरबाट हामी यो आन्दोलन छेड्नलाई सम्पूर्ण साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। अब आउने दिनहरूमा हामीले यो काठमाडौँ सहर थामी नथामी ओमको झन्डा र राष्ट्रिय झन्डाको गगनमय झन्डाको काठमाडौँ बनाउनु पर्ने हाम्रो सामु आएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अब लामो कुरा राख्दिनँ। हाम्रो वैदिक सनातन हिन्दूवादी राज्य र 240 वर्षको राज संस्थालाई यो नेपालमा ल्याउनका लागि, फर्काउनका लागि यो राष्ट्रिय जनआन्दोलन मोर्चा हाम्रो अगाडि आएको छ। यो यहाँले कसैले घर गाउँ बस्तीमा कफन बाँधेर हामी हिँड्नुपर्ने अवस्था छ। त्यसैले यहाँ सम्पूर्ण साथीभाइहरूलाई जो आउनुभयो, सबै यस संयुक्त जनआन्दोलन मोर्चामा रहनुभएका सम्पूर्ण साथीहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जसले काम गर्नुभयो, जुन ठाउँबाट काम गर्नुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्य साथीहरूलाई, मिडिया कर्मीहरूलाई, सबै मोर्चाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रममा सहयोग पुर्याउने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण प्रदेश 2 नम्बरबाट आउनुभएको प्रदेश प्रमुख सदस्य सहित 1 नम्बर प्रदेशबाट आउनुभएको प्रदेश प्रमुख सहित सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम सफल बनाउने काम गर्नुभयो। र हाम्रा यस आजको जुन माइक्रोफोनमा बोल्नु भएको हाम्रो पुष्पा पराजुली महामन्त्रीजी हुनुहुन्छ, उहाँले धेरै सबक सिकाएर अगाडि बढ्नुभएको छ। उहाँलाई पनि म धन्यवाद नदिन सक्दिनँ। हाम्रो महामन्त्री पुष्पा पराजुलीले आउने दिनमा पनि सशक्त रूपले अगाडि जानलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र लामो कुरा म फेरि पछि पनि यहाँसँग राख्नेछौँ। र हामी स्वाभिमान नेपालीहरू, हाम्रो नेपाल सिङ्गो नेपाल भन्ने भावना बोकेर जिल्ला जाउँ। म पार्टीको झन्डा अब बोक्दिनँ, आजदेखि पार्टीको झन्डा बोक्दिनँ म भन्ने कुरा सबैले सबक सिक्नुपर्छ। मेरो राष्ट्र, मेरो राष्ट्रिय झन्डा हो, मेरो धर्म, मेरो ओमको झन्डा हो भनेर बोकेर अब हिँड्ने अवस्था सबैले सिर्जना गरौँ। सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय हिन्दू, जय नरेश, जय हिन्दू राष्ट्र नेपाल। धन्यवाद। हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी वर्गीय लडाइँ भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। आज हामीले देशको लागि के गर्न सकेनौँ। आज घायल भएर बसेको भाइ बहिनी दिदीबहिनीहरू हेर्नुहोस् त, जनमुक्तिमा लागेर आज के हाल भएको छ।
त्यसैले यो देश बनाउनको लागि यो देशको संरक्षण गर्नको लागि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी अगाडि बढ्नु नै छ र यस्तो दलाललाई हामीले जहाँ पायो भने त्यसलाई समातेर कठालामा समातेर हामीले रोडमा पछार्नु पर्ने दिन आइसकेको छ यो देश हाम्रो नेपाल रहे सम्पूर्ण नेपाली रहनेछौँ यदि हाम्रो देशै रहेन भने हामी नेपाली रहन सक्दैन त्यसैले यो पार्टीको झन्डा यो पार्टीको झोलालाई खोलामा फालेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु होला यो मेरो तपाईँहरूलाई यहाँ गर्दछु हामी भनेको के हो कुनै कसैको हामी फुटबल होइन युज गर्ने युज एन्ड थ्रो गर्ने त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आज हामीले बुझिसकेका छौँ नेपाली जनताले बुझिसकेका छौँ आज यो देश बचाउनको लागि तपाईँ हामी झुपडीबाट घरबाट तपाईँको गाउँघरबाट उठेर हामी एकचोटि जागरण भएर आफ्नो देश बचाउनु पर्छ यो विदेशी दलालहरूले हाम्रो देशमाथि धेरै नै दुष्प्रयोग धेरै नै तपाईँको हाम्रो दिदीबहिनीको बलात्कार भएको छ दाजुभाइहरू चाहिँ तपाईँको विदेशमा सबै फसेको छ नेपालमा के विकास भएको छ नेपालमा भएको छ त्यो तपाईँको कलखाना सबै बेचेर खाइसक्यो अनि नेपाली दाजुभाइ विदेशमा नगए के गर्ने त हामी बाँच्नको लागि हाम्रो देश बचाउनको लागि सम्पूर्ण हाम्रो हिन्दूवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामी हातमा हात काँधमा काँध जोडेर हामी अगाडि बढौँ हाम्रो देशलाई हाम्रो यो मुलुकलाई जे छ त्यही पहिलाको पृथ्वीनारायण शाहले 2422 राज्य टुक्रिएको एकीकरण गरेर राखेको राष्ट्रलाई आज दलालहरूले टुक्रेर 7वटा बनायो 8वटा बनायो दाजुभाइलाई जुतायो दाजुभाइको छोराछोरीले मार्नु लगायो अब हाम्रो देश बनाउनको लागि यो एकीकरण गर्नको लागि तपाईँ हामी चुन्नु नै पर्छ यो पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल देशलाई कुनै कसै कित्ती नजर गरेको छ भने त्यसको आँखामा बुद्धि दिन आइसकेको छ त्यसैले गर्दाखेरि युवा साथीहरू हामीले बुझ्नुपर्ने छ युवा दिदीबहिनी दाजुभाइहरू पत्रकार मित्रहरू यो मेरो सानो सन्देश गाउँ गाउँमा टोल टोलमा झुपडीमा पुर्याइदिन पत्रकार मित्रहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु र साथै सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइ सबैले बुझ्नु भएको छ राजतन्त्र के रहेछ त हामी के भएको रहेछौँ भन्ने त हामीले बुझेको छ सम्पूर्ण दाजुभाइहरू गाउँघरमा हामी राजवादी हो हामी राज्य हो के अरे राजक पक्षमा छौँ भन्छ विचारहरू अहिले पनि डरमै हुनुहुन्छ तर हामी डरमा होइनौँ हामी नेपाली हो हाम्रो यही भूमिमा जन्मेको छ यही भूमिमा हामी चाहिँ टेकेको छ हाम्रो आमालाई बलात्कार गर्ने हाम्रो आमालाई बेच्नु खोज्ने दलालको हात काट्ने दिन आइसकेको छ यसैले गर्दाखेरि पूर्व जनमुक्ति सेना साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरूलाई कुनै कसैले घाँस दिँदैन तपाईँ हामी एकचोटि आफ्नो देश बचाउन आफ्नो आमालाई बचाउनको लागि फेरि हाँसेर खुकुरी बोकेर अगाडि बढ्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू कुनै कसैको गुलामी तपाईँ हामी होइनौँ आज भन्छ है आज तिमी फलाना ठाउँमा गयौ आज यति पैसा दिन्छौ हामी पैसामा बिक्ने होइनौँ 1 ग्लास रक्सीमा बेच्ने होइनौँ यसै गरी यिनीहरूलाई भोट दिएर फेरि हाम्रो सिंहदरबारमा छिराउने होइन यस्तोलाई खुकुरीले काट्यो भन्ने दिन आएको छ त्यसैले गर्दा सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरू हामी हाम्रो देश राष्ट्र बचाउनको लागि सम्पूर्ण युवा साथी पत्रकार मित्रहरू प्रशासनका मित्रहरू सबैले हातमा हात काँधमा काँध गरेर हामी अगाडि बढ्नु नै छ र तपाईँको प्रशासन साथीहरूले पनि बुझ्नुहुन्न अब हाम्रो नारा जुलुस अगाडि जान्छ समातेर लगेको हुन्छ समातेर लगे बिचरा उहाँहरू पनि जागिर खाएकै हो जागिर त बचाउनु पर्यो के गर्नु त्यो नेताहरूको रिसले गर्दाखेरि जनताहरूलाई समातेर उहाँले जेलमा कुद्ने त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रजन साथी पत्रकार मित्रहरू नेतागण साथीहरू सम्पूर्णलाई मेरो यो सानो वक्तव्य म यही अन्त्य गर्छु यो जय नेपाल जय देश जय राष्ट्र आदरणीय यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरू मित्रहरू यो मुलुक परिवर्तनको सङ्घारमा छ के अरे भगवान गीतामा एउटा श्लोक छ हतोवा प्राप्यसे स्वर्गः हतोवा प्राप्यसे स्वर्गः जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय हतोवा प्राप्यसे स्वर्ग हामी यस्तो खालको युद्धको आन्दोलनको तयारी गरिराखेका छौँ कि हामी यदि मर्यौँ भने पनि हतोवा प्राप्यसे स्वर्ग हामी स्वर्ग प्राप्त गर्छौँ किनभने हामी राष्ट्रको लागि लडिरहेका हुन्छौँ मरिरहेका हुन्छौँ
र त्यसै गरेर यदि हामीले जित्यौँ भनेदेखि हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। जसरी यो भ्रष्टाचार छ त्यो भ्रष्टाचारको हामीले अन्त्य गर्छौँ र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्छौँ। जनताको सुस्वास्थ्य र सुस्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, मुलुकलाई अग्रगामी दिशातर्फ लैजान्छौँ। त्यसका निमित्त हामी लडिरहेका छौँ र त्यो वातावरण हामीले सृजना गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। हो यही परिस्थिति सृजना भएको थियो आजभन्दा 5000 वर्ष पहिला। त्यही भएर भगवान् कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यो युद्ध भनेको धर्मको युद्ध हो, यो युद्ध भनेको न्यायको युद्ध हो। आज हाम्रो युद्ध भनेको पनि धर्मको अधर्मको विरुद्ध धर्मको लागि गरिएको युद्ध हो। यो अन्यायका विरुद्ध न्यायको लागि गरिएको युद्ध हो। यो भ्रष्टाचारका विरुद्ध हामीले सुशासनका लागि समृद्धिका लागि गरिएको यो युद्ध भएका हुनाले अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ। किन भन्दाखेरि यदि जनता नजागेसम्म यो मुलुकमा परिवर्तन आउन सम्भव छैन। आदरणीय मान्यवरहरू, मित्रहरू, म धेरै लामो जान चाहन्न। यहाँ अरबका भ्रष्टाचारका चिट्टाहरू ती मान्छेहरूले गरे जसले यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हिजो नारा लगाएका थिए। हिजो सिङ्गापुर र स्विजरल्यान्ड भनेर नारा लगाउनेहरू आज यति कुपात्र भएर निस्किएका छन् जसले 36 अरबका 18 अरबका भ्रष्टाचारका काण्डहरू यो मुलुकमा हामीले सुन्न पायौँ। 9 अरबको काण्ड, 12 अरबको काण्ड, बोली गण्डकी काण्ड, 4G काण्ड, यस्ता काण्डबाट अगाडि बढिराख्दाखेरि यो मुलुक समृद्धिको दिशातर्फ गइराखेको छैन। आज संविधान लागू भएको 6 वर्ष भइसक्यो। मुलुकमा प्रजातन्त्र आएको आज 30-32 वर्ष भइसक्दाखेरि आज हामी त्यही अवस्थामा छौँ। यो मुलुकका नागरिकहरूको पर क्यापिटा इन्कम जम्मा $1000 छ। यस्तो अवस्थामा हामीले यी हजारौँ हात्तीहरू पाल्न सक्दैनौँ। एउटा मन्त्रीले 4-4 करोडको गाडी चढ्ने नेपाली गरिब जनतालाई झन् गरिब बनाएर रगत र पसिना चुस्ने, यही रगत र पसिना चुस्ने रक्त पिपासीहरूका विरुद्धमा आज हामीले लड्नु परेको छ। यो मुलुकको नागरिकहरूको वास्तविक सभरेन्टीको लागि हामीले लड्नु परेको छ। यो मुलुकको अखण्डताको निमित्त हामीले लड्नु परेको छ। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्नका निमित्त यो मोर्चाबाट म आह्वान गर्न चाहन्छु ती करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब धर्मका निमित्त, न्यायको निमित्त अब एकपटक जागौँ। हामी नजागेसम्म परिवर्तन सम्भव छैन। आज यो मुलुकमा गुन्डा राज भनेको यही हो। आज यो मुलुकमा गुन्डा राज छ। गुन्डा राजलाई तबाह गर्नको लागि, धर्मको लागि, न्यायको लागि, सत्यको लागि, कानुनी शासनको लागि नेपाली जनताहरूको अनुहारमा मुहारमा हाँसो ल्याउनका निमित्त, समृद्धि ल्याउनका निमित्त, सुस्वास्थ्यका लागि ग्यारेन्टी गर्नका निमित्त हामीले यो व्यवस्थालाई राख्नुपर्छ। यो व्यवस्था विदेशीका दलालहरू, विदेशीका टट्टुहरूले ल्याएको व्यवस्था भएका कारणले, विदेशीका टट्टुहरूबाट लानिएको संविधान भएका कारणले हामीले यो संविधानको विरुद्ध आवाज उठाएका हौँ। यो आन्दोलनलाई अगाडि बढाउनका निमित्त नेपाली जनतालाई म फेरि आह्वान गर्न चाहन्छु। हामी एकाकार भएर उठ्न आवश्यक छ र मात्र यो परिवर्तन सम्भव हुन्छ। र त्यसको सम्वाहका रूपमा हामीले नेपालभरि नै 2-4 महिनाभित्रमा आन्दोलनको खाका लिएर उपस्थित हुनेछौँ र मलाई विश्वास छ तपाईँहरू जनताहरूको साथ र सहयोग हामीलाई हुनेछ। यही आशा, यही भरोसा र यही विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धेरै कम समय पाएछौँ, धेरै कम समयमा केही फोन राख्न चाहन्छौँ। हामी महत्त्वपूर्ण कार्यक्रम लिएर आज हामी यो भैलीमा हामी उभिएका छौँ। हामी तराईबाट यहाँ काठमाडौँमा आएको छौँ यही कार्यक्रमको लागि। धेरै साथीहरू आएछन्। अरू हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 78 को मतलब हो कि हामी आज आन्दोलनका लागि हामी सङ्घर्ष गर्दैछौँ। जबसम्म यो 78 को भित्रमा हामी राष्ट्र संस्था सनातन हिन्दू राष्ट्र स्थापना गर्दैन, एमसीसीलाई अमेरिका पुगाउँदैन, हामी छोड्दैन। यो 78 भित्रमा हामी गर्छौँ। यो हाम्रो एउटा मिसन हो। यो आज सुरु भएको, आज धेरै महत्त्वपूर्ण मान्छे साथीहरू, मित्रहरू आएको छन्। हामी जनतालाई अहिले उतारेको छैन। अब जनता हामी गाउँ गाउँ, नगर नगर, जिल्ला जिल्लामा गएर हामी जनता उतारेर सनातन वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा स्थापना गर्छौँ। और राजा बिनाको देश, यो देश चलाउन सकेन गणतन्त्रवादीले यो पुरै देशलाई भ्रष्ट बनाइदिएको छ। यहाँको
नेपालको सम्पत्तिलाई लुटेर राजालाई गलत बनाएर यो विदेशमा स्विस ब्याङ्कमा पैसा जम्मा गरेको छ। ब्याङ्कमा पैसा अहिले अटिरहेको छैन। यो गणतन्त्रवादीको डाकाहरू हामी त्यो पैसा डाकाहरूलाई सँग सिज गरेर ब्याङ्कबाट सिज गरेर हामी नेपालमा फ्याक्ट्री तन्त्र बनाउँछौँ नेपाललाई। और नेपालको जनता यही नेपालमा रहन्छ, विदेश काम गर्न जाँदैन। त्यति भन्दै म त्यो शब्द यहीँ टुङ्गो लगाउँछु, किनकि आज मौसम बढी त्यस्तै छ। त्यति भनेर त्यो शब्द यहीँ जय देश, जय नरेश, जय जनता। राष्ट्रियता बचाउने, सार्वभौमिकता बचाउने यस विराट आन्दोलनको लागि सहभागी भइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज हामी यसरी किन आइरहनु परेको छ, किन आन्दोलित भइरहनु पर्छ नेपाली जनताहरू भने यो मुलुकमा 62-63 को जनआन्दोलनपछि एउटा राष्ट्रिय सम्झौता भएको थियो। त्यो सम्झौतामा अब देश बनाउने, देशलाई समृद्धशाली बनाउने, देशलाई शान्ति कायम गर्ने, देशमा अमन चाहिँ सुरक्षा कायम गर्ने र यो मुलुकलाई विश्वको उत्कृष्ट शान्ति देशको रूपमा अगाडि बढाउने भन्ने भद्र सहमति भएको थियो। त्रिपक्षीय थियो, दुईपक्षीय थियो। तर यो सहमति, भद्र सहमतिमाथि कुठाराघात भएपछि आज यो परिस्थितिको सिर्जना भएको हो। हामीले सोचेका थियौँ अब यो मुलुकका 3 करोड जनतालाई, 3 करोड जनताको सुरक्षा र संरक्षण गर्ने संविधान बनाउँछौँ भनेका थिए। तर त्यसो हुन सकेन। एउटा एमसीसी भन्ने एउटा परियोजना भन्दा कमजोर संविधान निर्माण गरेछौँ हामीले। त्यसैले साथीहरू, अब यो संविधानले देश चल्न सक्दैन, यो संविधानले मुलुक चल्न सक्दैन, यो संविधानले देश समृद्धशाली हुन सक्दैन, यो संविधानले देश अब देशको सपरेन्टी बच्न सक्दैन, सार्वभौमिकता बच्न सक्दैन। त्यसैले साथीहरू, यो 72 सालको संविधान यो मुलुकको हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपालको हितमा छैन। त्यसैले यस्ता राष्ट्रवादी भित्र्याउने कमजोर संविधानलाई मानेर जान सकिँदैन र यो संविधान खारेज गर्दै अब देशको राष्ट्रिय एकताको आह्वान गर्दै, राष्ट्रिय एकता कायम गर्दै मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने यस संयुक्त राष्ट्रिय आन्दोलन मोर्चाको मुख्य लक्ष्य भएको हुनाले आगामी दिनहरूमा योभन्दा सशक्त आन्दोलन तयार गर्नेछौँ भन्दै म यहाँहरूलाई आगामी लाइन गयो लाइन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति तारानाथ लुइटेलज्यू, त्यसै गरी गुरु मण्डलहरू, सल्लाहकार मण्डल र राष्ट्रिय संयोजकका श्रद्धेय नेतृत्वगणहरू र हाम्रा सहयोद्धा मित्रहरू, पत्रकार साथीहरू, म सबैमा दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कि हामीले झरी भनेनौँ, हामीले घाम भनेनौँ, हामीले पानी भनेनौँ, प्राकृतिक रूपमा हामीलाई चुनौती हुँदा हुँदै पनि फेरि हामी यो कार्यक्रमको निरन्तरताको साथ हामी यहाँ रहँदै गर्दाखेरि साँच्चीकै हामी अब यो मुलुक बनाउने एउटा निष्कर्षतिर छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो मुलुक विश्वको 20वटा प्राचीन मुलुकहरूमध्ये सबैभन्दा श्रेष्ठ मुलुक, जेठो मुलुक, जसले संसारको उच्च भागमा बसेर संसारलाई निहालिरहेको हामीलाई आभास हुन्छ।
तर केही साम्राज्यवादी दलालहरू आज दलालहरू घरमा ज्योतिषी बोलाएर अब कति पटक प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषी सम्मेलन गराइरहेको छ। हामी यसै मञ्चबाट खबरदारी गर्न चाहन्छौँ कि अब घरमा बोलाएर ज्योतिषीहरूसँग सम्मेलन होइन, अब ज्योतिषीहरूसँग सोध्नुहोस् यो मुलुकमा पटक पटक राष्ट्रघात गर्नेहरू तिम्रो टाउको काटिरहेछ, तिम्रो हात खुट्टाहरू झर्दैछ। नेपाली जनताले त्यो कुरा मनन गरिरहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। साथीहरू, बोल्दा कडा लाग्न सक्छ। हामीले विगत लामो समयदेखि हामीले हेरिरहेका छौँ नेपाली जनताको आवाजलाई बुलन्द गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। साथीहरू, हाम्रा प्राचीन सहरहरू आज स्मार्ट सिटीको नाममा यो देशलाई कङ्क्रिट युक्त सहर बनाउँदैछ। हामी त्यो पक्षमा छैनौँ। हाम्रा सांस्कृतिक सहरहरू, हाम्रा सांस्कृतिक सभ्यताहरू, हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्दै हामीले हाम्रो सभ्यतालाई सुरक्षित गर्नुपर्ने आजको आवश्यकता हो। साथीहरू, म यहाँबाट यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज भक्ति थापाहरूले आज रगत बगाएर पृथ्वीनारायण शाहदेव सरकारको नेतृत्वमा जसरी यो मुलुकलाई एकीकरण गरिबक्छौ, यो मुलुकको विरासतमाथि धावा बोल्ने गद्दारहरूको विरुद्धमा हामीले भन्यौं कि नेपाली जनता आज भन्दैछ कि बालुवाटारमा आगो लाग्न सक्छ र सिंहदरबार ढल्न सक्छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। साथीहरू, मैले लामो समयदेखि हाम्रा सहयोगदा दाजुभाइ दिदीबहिनीहरूसँग हामी सहकार्य गर्दै आयौँ। हाम्रा अग्रज राष्ट्रभक्त देशभक्त नेतृत्वहरूसँग हामी हातेमालो गर्दै आयौँ र हामीले राष्ट्रिय एकताको कुरा गर्दै हामीले आन्तरिक एकता मजबुत भएन भने हाम्रो शक्तिको स्ट्रेन्थ कमजोर हुन्छ। हाम्रो शक्ति कमजोर भयो भने आज विदेशी दलालहरू हामी माथि घोडा चढ्नेछन्, हामी माथि बुट बजार्नेछन्। यिनको विरुद्धमा लड्नको निमित्त म सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु। हामी जनआन्दोलनको माध्यमबाट यो मुलुक परिवर्तन गर्न चाहन्छौँ। हामी अहिले 72 को संविधानको खारिजीको मात्रै कुरा गरिरहेका छैनौँ। हामी आवश्यकता पर्दा ती संविधानलाई प्रयोग गरेर हामी नयाँ संविधानको निर्माण गर्दै 21औं शताब्दीको प्रजातन्त्र सहित राष्ट्र संस्थाको स्थापना, हिन्दू अधिराज्यको स्थापना र अखण्ड नेपालको स्थापना गर्छौं। यो माटोको कसम खाएर म यहाँको बिचमा भन्न चाहन्छु, यो मुलुकको माटोको, यो धरतीको कसम खाएर म भन्न चाहन्छु। साथीहरू, अब जनता दाजुभाइहरू बोल्नुहोस्। गाउँ गाउँमा सिंहदरबारको नाममा आज दलालहरूले तपाईहरुमाथि अन्याय गरिरहेको छ। तपाईहरु बोल्न सक्नु भएको छैन। हामीले बुझेका छौं। हामीले बुझेको विषय हो यो। अब गाउँ गाउँबाट बढारिनेवाला छ। होशियार, माफिया तन्त्र मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, राज्य आतंक बन्द गर, दिदीबहिनीहरूको हत्या बन्द गर भन्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय पशुपतिनाथ। धन्यवाद।